दाईको भोइसको एकदमै म फ्यान हो, एकदम थ्याङ्क यू थ्याङ्क एकदम यू. मिठो गाउनुहुन्छ, एकदमै मेरो तिमलाई न हेरी साथ छु. पछि गरौँला नि उमेर छ को हुनुहुन्छ कि पर्खाइमा ल्याउनु नि त यता. यति चोखो यति मिठो दिउँला तिमीलाई माया बिर्सन. यसरी भेट भेट्नु पाउनु भनेको उहाँहरूलाई त म पहिल्यैदेखि हेरिरहेको थिएँ नि त. मैले के भने ल ल गर्छु नि त, त्यही भएर काम गर्न पाउनु भनेको त मेरो लागि ठुलो कुरा. हिजोको दिनमा उहाँहरूसँग काम गर्ने चाहिँ मेरो हैसियत थिएन, आज उहाँहरूकै कारणले त्यो एउटा बाटो बनाइदिनु भयो. जाडो भयो होला जस्तो लागेको छ मलाई, दर्शकहरूलाई पनि त्यस्तो लाग्यो होला. रात पऱ्यो भने आयो है गीत साल्यो असोजको 14 गते 23 भयो, अब असोजमा 24 हुन्छ. अब हेर्नु म त क्लियर फ्याक्ट बोल्ने मान्छे हो, पत्याउनुले पत्याउनुहुन्छ पत्याउनु त अहिलेदेखि होइन पहिलेदेखि यता भने. अनि उहाँले भन्नुभयो कि तपाईँ जस्तै स्टोरी हो, उहाँको नि भन्नुभएको थिएँ भन्ने भयो. त्यही उहाँको नि म स्वरको चाहिँ एकदमै फ्यान हो म पनि. त्यति बेला हाम्रो सबै अगाडि आउने हो र कसैको पनि पेवा हुन हाम्रो इन्डस्ट्री सबैको साझा हो यो चाहिँ. सो सबैजना आउन सक्नुहुन्छ तर कहाँ कसरी कसो तिनचोटि लाउँछु टेन्सन लिएको मेरो ल्याउनु मजा गरेर तिनचोटिसम्म मलाई जाडो भएको छैन भाइमा, मलाई जाडो भएको छैन कि भगवान. अँ भाइ मैले गाएँ भने यो भाले बासेको कि पोते बासेको जुन अली खान सरले पनि गाइदिनुहुन्छ. उहाँहरूको चाहिँ गीत सङ्गीतको क्षेत्रमा चाहिँ लामो समयदेखि योगदान गर्दै आउनु भएको छ र धेरै जसो श्रोताहरूले त्यही कारणले गर्दाखेरि पनि मन पराउँदै आउनु भएको छ र उहाँहरूसँगको आज यस म्युजिक भिडियोको सुटिङको स्पोटमा आएर चाहिँ केही कुराकानी गर्ने जमर्कोमा जुटेको छु. के कसरी सुटिङ भएको छ र आगामी सहकार्य के कसो हुँदैछ र यो पहिलो सहकार्य हो अथवा दोस्रो सहकार्य हो, थप कुराकानी उहाँहरूसँग जोड्न चाहन्छु. नमस्कार अनि धेरै धेरै स्वागत छ तिनैजनालाई. धन्यवाद. नमस्ते. के छ खबर? एकदमै रात परेको छ, जाडो भएको छ है अञ्जलीजी? जाडो छैन अहिले, जाडो एकदम कम भइरहेको छ, त्यही भएर भर्खर नाचेको भएर गर्मी भइरहेको छ. जाडो छ नि त, ठिक ठिकै अलि हटमा देखिनु भएको छ. ल ल के हो यो हट भनेको? त्यस्तो होइन, म हट चाहिँ होइन, लाइक यो ब्लाउज हो अलिकति ओपन छ. अब हट हजुरको आँखा होला है. म थोरै सुधीर श्रेष्ठसँग जान्छु. पछिल्लो समय चाहिँ टिकटक पछाडि चाहिँ म्युजिक भिडियोमा निकै नै व्यस्त हुनुहुन्छ है. टिकटक पछाडि या तर करियरको स्टार्ट चाहिँ मेरो खास मुभीबाटै भएको होइन, बिहाइन्ड द स्टोरी तपाईँले कुरा गर्नुहुन्छ भने हिस्ट्रीको बारेमा चाहिँ खास मुभीबाट स्टार्ट गरे हो. इट्स बिन अलमोस्ट तपाईँको 8 इयर्स होइन? कति समय? 8 इयर्स या मोर देन 8 इयर्स नै भइसक्यो. तर टिकटकमा त धेरै दर्शकहरूले अझै बढी मन पराउनु भयो हो पछिल्लो समयमा भिडियो या जस मलाई चाहिँ जस बिहाइन्डमा जति जे जस्तो भए पनि जस टिकटकले चाहिँ मलाई इन्ट्रोड्युस गरायो होइन, जस अहिले चाहिँ बिस्तारै भिडियोतिर पनि हल्का माया पाइरहेको छु है. फेरि अली खान सरसँग जान्छु. आज चाहिँ अञ्जली अधिकारी र सुधीर श्रेष्ठसँग पहिलो भेट हो? हजुर, फर्स्ट टाइम हो. म एकदम खुसी नै के अरे उहाँहरूसँग यसरी भेट भेट्नु पाउनु भनेको. उहाँहरूलाई त म पहिल्यैदेखि हेरिरहेको थिएँ नि त, र उहाँहरूसँग काम गर्न पाउनु भनेको त मेरो लागि ठुलो कुरा हो. एकदम खुसी छु. पहिलो काम है के हो? हजुर, उहाँहरूसँग पहिलो काम. हजुर, पक्कै पनि पहिलो कामले सफलता पाउने नै छ नि त. एकदम धेरै धेरै धन्यवाद. आशा चाहिँ राख्ने हो होइन, भोलि गएर हाम्रो काम त अब मिहिनेत उहाँहरूले त धेरै गर्नुभएको छ, आशा छ सफल चाहिँ हाम्रो दर्शक श्रोताहरूले उहाँहरूले गरिदिने हो, उहाँहरूले बनाइदिने हो, उहाँहरूकै हातमा छ. त्यही छ, आजको गीतको बारेमा थोरै म प्रसङ्ग जोड्न चाहन्छु अञ्जली अधिकारीजीसँग होइन. जुन म्युजिक भिडियोको क्षेत्रमा चाहिँ बोलामायादेखि लिएर अहिलेसम्म धेरै चर्चाको शिखरमा हुनुहुन्छ र धेरै दर्शक श्रोताहरूले अञ्जली अधिकारी भनेर धेरैभन्दा धेरै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ. र आज काम कस्तो भयो? काम सधैँ एउटै हुन्छ तर आज केही फरक, किनकि अब अलिफ दाईको पनि फर्स्ट टाइम गीतमा गरेँ अनि हाम्रो सुधीर दाईलाई मैले तपाईँले टिकटकले हेर्नु तर टिकटकभन्दा पहिल्यै मैले उहाँलाई देखिरहेको किनकि पछिल्लो समय टिकटक एकदम उ भइरहेको छ नि त, घरै पछि बच्चा बच्चाले पनि टिकटक चलाउने भएको भएर त्यो अलग कुरा हो. टिकटकमा त 15 सेकेन्डको हुन्छ भिडियोमा त लगभग 15-5-6 मिनटको हुन्छ होइन. उहाँलाई चाहिँ मैले पहिल्यैदेखि देखिरहेको चिनिरहेको हो अनि अब उहाँसँग मेरो फर्स्ट टाइम सहकारी हो यो चाहिँ. कुरा चाहिँ आइरह तर कहीँ अब जुरेको थिएन फाइनल्ली नजुरेको भएर होला, आज चाहिँ अलिक दाइकैमा जुरेछ फेरि होइन.
सो एकदम खुसी लागिरहेको छ. अरूभन्दा अरू भिडियोहरूभन्दा एकदम फरक किसिमको छ हाम्रो चाहिँ, जो चाहिँ अब गीत रिलिज भएपछि नै तपाईँले थाहा पाउनुहुँदैछ. सो एकदमै रमाइलो भइरहेको छ र आज जस नाच्न एकदम पर्फेक्ट मान्छेसँग जोडी हुन पाउँदाखेरि चाहिँ टेक पनि खाएन, एकदम रमाइलोसँग. पहिलो हाम्रो यो पहिलो नै हो, यो पहिलो नै हो. मेरो डिरेक्टर पनि पहिल्यै हुनुहुन्छ, उहाँ हाम्रो क्वालिफी पनि मेरो फर्स्ट टाइमै हो, उहाँसँग नै फर्स्ट टाइम भनिहालेँ होइन. जस के राम्रै हुनुलाई होला यस्तो ढिला भए पनि होइन. होइन त ढिला भएको छैन, ठिक छ, हामी अझै काम गर्दै जान्छौँ होइन. अब बल्ल बाटो खुल्यो, अब त सहकारी अभियसली भइहाल्छ नै. त्यसो अलिफ खानको कुरा गर्दै जानुभयो होइन, गर्दै गर्दाखेरि चाहिँ जुन पछिल्लो समयमा चाहिँ धेरै दर्शक श्रोताले उहाँलाई पनि माया गर्नुभएको छ, मन पराउनु भएको छ र निकै व्यस्त हुनुहुन्छ. खास तपाईँले चाहिँ के कसरी चिन्नुभयो, कहिलेबाट कसरी चिन्दै आउनु भएको थियो? जुन उहाँ चाहिँ यो क्षेत्रमा त लगभग एक दशकदेखि नै हुनुहुन्थ्यो होइन, तर पर्दा पछाडि हुनुहुन्थ्यो, तपाईँले चाहिँ कहिलेदेखि चिन्नुभएको? मैले चाहिँ अब खासमा दाईको भोइसको एकदमै म फ्यान हो, एकदम एकदम मिठो गाउनुहुन्छ एकदमै. र मलाई त एकदम प्राउड फिल हुन्छ हाम्रो दोहोरी क्षेत्रमा पनि यति मिठो गाउने नयाँ सदस्य आउनु भएको छ होइन. पर्दा पछाडि नचिनिए पनि अहिले जुन टिकटकको थ्रुबाट उहाँलाई, जुन हाम्रो यो कमल सरगमको दाईको इन्टरभ्यूबाट नै उहाँ डेब्यू हुनुभएको थियो, एकदमै राम्रो, एकदमै राम्रो. म त एकदम, मलाई त एकदमै खुसी छ किनकि हाम्रो इन्डस्ट्रीले यति राम्रो स्वरको धनी, यति राम्रो पर्फेक्ट मान्छेहरू पाउनु भएको छ. म त एकदमै खुसी छु र दाईलाई, दाईको त म बिग फ्यान, हजुरको पनि म बिग फ्यानै हो. सो एकदम खुसी लागिरहेको छ मलाई चाहिँ है. म थोरै सुधीर सरसँग जान्छु. अलिफ खान सरलाई योभन्दा अगाडि चिन्नु भएको थियो कि पहिलो भेटाएको छ? त्यही उहाँले भने जस्तै, त्यही उहाँले नबोली नबोली त्यो गीत गाएको एकदम आइरहेको थियो उहाँको होइन. अनि हाम्रो अर्जुन सरले सेयर पनि गर्नुभएको थियो, त्यो पनि हेरेको. त्यसपछि हामीले त्यो पर्सनल त्यो च्याट पनि कुरा गर्थ्यौँ सरसँग चाहिँ होइन. त्यहीबाटै चिने हो, तर मैले थोरै अगाडि मात्रै हाम्रो साथीले भन्नुभएको उहाँको स्टोरी, उहाँको त अहिलेदेखि होइन पहिल्यैदेखि यता मैले. अनि उहाँले भन्नुभयो कि तपाईँको जस्तै स्टोरी हो, उहाँको नि भन्नुभएको थियो भन्नुभयो. त्यही उहाँको नि म स्वरको चाहिँ एकदमै फ्यान हो म पनि. त्यति बेलै हाम्रो सरसँग पनि कुरा गर्थ्यो, अर्जुन सरसँग पनि होइन. अनि पछि झन् यो गीतमा मैले कसको गीत भनेपछि, हाम्रो सुमित्राजीको चाहिँ मैले सेकेन्ड टाइम हो होइन उहाँको भोकलमा. अनि कसको भने चाहिँ एलिफेन्ट चाहिँ ओ भने चाहिँ हुन्छ नि, अलि एक्साइटेड भएको थिएँ कि म. अनि फेरि कस्तो लोक भयो भने कस्तो मजाको छुट्टै थियो कि, योभन्दा पहिला उहाँले अर्कै आएको थियो नि त, पहिला त सुनिएको थिएन. त्यसरी नै चिनेको थिएँ मैले. ठिक छ, आज पहिलो सहकार्य गर्दै हुनुहुन्छ उहाँहरूसँग होइन. पक्कै पनि यो सहकार्यले अझै फलिफाप हुँदै जाओस् होइन. खास तपाईँको चाहिँ उहाँहरूले चाहिँ के कसरी हेर्दै आउनु भएको थियो विगत लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा चाहिँ भिडियोमा हेर्दै आउनुभएको? उहाँलाई त मैले के अरे हेरिराखेको, अब उहाँ अञ्जली अधिकारी हुनु त नचिन्ने त को नै होला र. उहाँलाई चाहिँ विशेष गरी अब टिकटकमा नै मैले बेसी चाहिँ उहाँलाई देखेको र फलो पनि गरेको छु उहाँलाई. अनि मैले चाहिँ आउने बित्तिकै उहाँलाई चाहिँ थ्याङ्क यू पनि भने. मेरो मेरो गीतमा चाहिँ टिकटक बनाइदिनु भएको थियो उहाँले, थ्याङ्क यू सो मच. अब अञ्जली अधिकारी र हाम्रो सुधीर सरलाई नचिन्ने त अब अरू को पो होला र नचिन्ने मान्छे. उहाँहरूसँग काम गर्न पाउनु भने त धेरै ठुलो कुरा हो मेरो लागि. ठिक छ, विशेष गरी चाहिँ अञ्जली अधिकारीले एउटा गीत गाइदिए हुन्थ्यो भन्नुहुन्छ दर्शकहरूले, किनभने तपाईँको तपाईँको स्वर सुन्नको लागि एकदमै हुन्छ कि, जुन तपाईँ चाहिँ एउटा मोडलिङ क्षेत्रमा हुनुहुन्छ होइन. प्लिज यसमा ल ल चाहिँ हुँदैन होइन, बाह्र बजन लाग्यो. मैले गाएँ भने यो भाले बासेको पोती बासेको जुन अली खान सरले पनि गाइदिनु हजुरले भन्नु म नाच दिन्छु. सुधीर दाईले राम्रो गाउनुहुन्छ है भाइ दुवै. अनि अलिफ दाईले र सुधीर दाईले सँगै गाउनुहुन्छ, म चाहिँ ब्रो एक्सप्रेसन दिन्छु नि त प्लिज. मेरो यो मेरो थ्रो नै होइन क्या, म त सिङ्गर नै होइन क्या, म त एज अ ड्यान्सर हो नि त. हाम्रो अलिफ दाई यस्तो स्वरको धनी मान्छे उहाँ हुनुहुन्छ. उहाँहरूलाई बडी इन्ट्रेस्ट डान्समा एक्टमा अलिकति होला जस्तो लाग्छ. मैले यो गीत चाहिँ अहिले चाहिँ गाइनँ, अब आइसकेपछि अनि सबै डिटेल चाहिँ पछि फेरि आउनुहुन्छ. अब धेरै दिन पनि बाँकी छैन हाम्रो यो गीत आउन. एउटा गीत म डेडिकेट गरौँ, यति चोको यति मिठो भन्ने गाउनु मलाई मेरो बेस्ट गीत मलाई आउँदैन कि प्लिज. दाइले हुन्छ, हामी त हामी एक्टर एक्टर यति चोखो यति मिठो दिउँला तिमलाई माया बिर्सने छन् संसारले पुराना प्रेमका कथा.
थोरै मात्रै धेरै जानकारी छैन त्यही भएर थोरै मात्रै ठीक छ थैंक यू यो जुन पुराना प्रेमका कथा भन्दै गर्दाखेरि चाहिँ तपाईको अन्तिम एउटा सारांश छ के गाइदिनुस् न गीत गाउने मैले ल दाइ उहाँले पनि भनिसक्नु भयो ल भनिसक्नु भएको छ होइन उहाँले ल त दाइले भन् दाइ गाइयो अनि उहाँको थिएको चाहिँ हो ल छ मैले के भने ल गर्छु नि त त्यही भएर प्लिज मलाई गाउन आउँदैन त्यसो भए सुधीर सरले एउटा गाइदिनुहोस् मैले कुन गाउनु उहाँले भनिसक्नु भयो उहाँको स्वर निकै मिठो छ भनेर उहाँले भनिसकेपछि गुनगुनाउन चाहिँ मनपर्छ तर त्यस्तो राम्रो छैन ओके अब यो गीतको त भएन म त नबोली नबोली गाउँछु होइन उहाँ पनि त्यो त्योबाट चिने मैले त्यही भएर ओके रेडी ल सर तपाईँ पनि अलिक साथ दिनु होला प्लिज नबोली नबोली तिमीसँग नबोली दिनै डलैन है मेरो तिमलाई नहेरी साँचो गाउँदै गाउँदिनँ एक्टिङ भन्नु म रोइदिन्छु हाँसिदिन्छु डान्स गर्छु कमेडी गर्छु सबै गर्छु तर प्लिज गाउनु सबै आफ्नो पार्ट हुन्छ अब जस्तै उहाँहरू ठाउँको ठाउँ रोइदिनुहुन्छ हाँसिदिनुहुन्छ त्यो म सक्दिनँ नि त सबैको व्यथा चाहिँ एउटा बुझ्नुपर्छ ठिक ठिक छ जुन रात परेको छ होइन अञ्जलीजीलाई जाडो भयो होला जस्तो लागेको छ मलाई दर्शकहरूलाई पनि त्यस्तो लाग्यो होला रात पऱ्यो भने आयो है गीत आयो गीत गाउँछन् ठिक छ जुन चाहिँ यो जुन आजको गीतको सुटिङ भइरहेको छ नि होइन अलिक फरक तरिकाले सुटिङ भयो जस्तो लाग्यो मलाई चाहिँ आज होइन जुन चाहिँ आलिफ खान पनि पछिल्लो समयमा विशेष गरी धेरै दर्शकले माया गर्नुभएको छ होइन तपाईँहरूको त कुरै नगरौँ होइन विशेष गरी यो गीतले चाहिँ फेरि केही न केही गर्छ कि जस्तो आलिफ खान सरले योभन्दा अगाडि केही न केही गराउनै पर्छ भनेर उहाँहरूलाई चाहिँ हामीले चाहिँ यो काममा इन्भल्भ होइन होइन अहिले कस्तो छ भने यो आर्टिस्टहरूमा भर पर्नुभन्दा पनि फर्स्टमा चाहिँ अडियो नै खोज्छ होइन दर्शकहरू यति भाट भइसक्नु भयो कि हामीले कतै पनि चिटिङ गर्ने ठाउँमै छैन क्या सबभन्दा फर्स्ट झन् तपाईँको त अहिले पछिल्लो समयमा धेरै फ्यानहरू हुनुहुन्छ होइन अनि अब आलिफ खानको गीत वा कस्तो रहेछ भने धेरैजनाले क्लिक गर्नु म त देखिरहेको मान्छे हामी त देखिरहेको मान्छे अभियसली खासै आलिफ खानको कुरा गर्दै गर्दाखेरि आलिफ खानको सबैभन्दा बढी मनपर्ने चाहिँ भोइस अभियसली त्यो त म त उहाँलाई पर्सनली लुक्स पनि नट ब्याड राम्रो छ लुक्स पनि राम्रो छ ह्यान्डसम हुनुहुन्छ तर अलि खान सरलाई चाहिँ कस्तो लाग्छ अञ्जली अधिकारीसँग पहिलो पटक भेट गर्नुभएको भनेर भन्दै गर्नु अघि पनि भनिसकेँ उहाँहरूसँग काम गर्न पाउनु भनेको त मेरो लागि ठुलो कुरा हिजोको दिनमा उहाँहरूसँग काम गर्ने चाहिँ मेरो हैसियत थिएन आज उहाँहरूकै कारणले त्यो एउटा बाटो बनाइदिनु भएको छ त्यो वातावरण मिलाइदिनु भएको छ र हिजोका दिनमा उहाँहरूसँग काम गर्नको लागि चाहिँ मैले धेरै सङ्घर्ष गर्नुपर्ने थियो र चाहेर पनि अब उहाँहरूसँग काम गर्नु त मन त थियो तर चाहेर पनि सकिरहेको थिएन आर्थिक अवस्था र अब अरू कुराहरू पनि धेरै कुराहरू हुन्छन् तपाईँका जुन काम गर्दै गर्दाखेरि त पर्दा पछाडिका कामहरू जुन तपाईँले गरेका एरेन्जहरूका काम त गरिसक्नु भएको थियो होइन हजुर हजुर कतिपय गीतहरू थाहै हुँदैन थियो अब के अरे उहाँहरूसँग त सायद पुगेन मेरो कामहरू अब फर्स्ट टाइम अब अहिले चाहिँ उहाँहरूसँग काम हुँदैछ एकदम एकदम आफै अगाडि नै आएर चाहिँ काम गरिराखेको छ उहाँहरूसँग अब काम पनि भइसक्यो अँध्यारो पनि अलिकति बढी भइसक्यो उहाँहरूलाई चाहिँ अलिकति दिनभरि थकाइ पनि लागेको होला म त बरु अलि पछि आएको हो दाजुको माया बहिनी प्रतिको होइन अब होइन उहाँ मभन्दा पनि अलिक बेसी उहाँहरू थाकेको जस्तो लाग्यो थाकेको पनि छ अब के अन्तिम अन्तिम भयो हाम्रो इन्टरभ्यू ठिक छ होइन अन्तिम अन्तिम भए होइन टेन्सन नगर्नु होइन जुन म अञ्जली अधिकारीसँग थोरै म जोडिन्छु होइन धेरैसँग काम गर्नुभयो होइन अग्रजदेखि लिएर जुन पछिल्लो समयका चर्चाको शिखरमा आएका भाइरलहरू हुन्छ नि होइन विशेष गरी चाहिँ यो भाइरलहरूलाई यसरी प्रयोग गर्दाखेरि चाहिँ गीत हिट हुन्छ भन्ने एउटा मान्छेको छ नि होइन भाइरल वर्ड नै नराम्रो फर्स्टमा चाहिँ भाइरल त्यत्तिकै कोही पनि हुँदैन मान्छेमा एउटा कला हुन्छ कला दर्शकहरूसँग जान्छ दर्शकहरूले जज गर्नुहुन्छ राम्रो छ भने अगाडि आउँछ राम्रो छैन भने अगाडि आउँछ टिकाउ भन्ने चिज हुन्छ जुनसुकै कला भए पनि कला भएर मात्रै कला भएर मात्रै हो तर भाइरल वर्ड चाहिँ अब होला खास त्यस्तो वर्ड नि तर अब हेरी नजर चाहिँ नराम्रो त्यस्तो भइदियो क्या त्यो वर्डलाई चाहिँ त्यस्तो चाहिँ बनाइदियो क्या होइन तर झ्याप्पै अगाडि आउनेलाई चाहिँ भाइरल भन्नुभयो होला तर अगाडि
हामी अगाडि प्रेजेन्ट भएको देखेर उहाँलाई भाइरल भयो तर त्योभन्दा पछाडि यही क्षेत्रमा पनि त दिइरहनु भएको थियो होला नि त त्यो चाहिँ हामीले बुझेनौँ त्यही भएर म भाइरल चाहिँ भन्दिनँ अब केही न केही कला भएर नै सबै अगाडि आउने हो र कसैको पनि पेवा हुन हाम्रो इन्डस्ट्री सबैको साझा हो यो चाहिँ सो सबैजना आउन सक्नुहुन्छ तर कहाँ कसरी के कतिसम्म भन्नेमा मात्रै भर पर्छ एक्ज्याक्टली उहाँले भने जस्तै हो होइन अब त्यो आए पनि कतिसम्म त्यो अब हुन्छ नि अब क्षणिक समयलाई हुन्छ कुनै चिजहरू होइन अन्त भाइरल भनेको जसको लागि सर्टेन टाइमको लागि भन्छ नि त होइन त्यही भएर पनि पछि चाहिँ त्यसरी नराम्रो लाग्न थाले हो क्या होइन नत्र नै उहाँले भने जस्तै हो एकदमै उहाँको पोइन्ट अफ भ्यू एकदम राम्रो रहेछ सोच हल्का फुल्का मिल्दो रहेछ है मिलिहाल्छन् एउटै इन्डस्ट्रीमा एउटै पेसा हो हाम्रो दाजु बहिनी हो सबै कुरा मिलिहाल्छन् त विवाह त धेरैचोटि गर्नुभयो होला यो म्युजिक भिडियो क्षेत्रमा होइन तर विवाह म्युजिक भिडियो क्षेत्रमा तर त्यहाँ रियलिटी बिहे बिहे ए बिहे बिहे अब धेरैजनासँग गऱ्यो सिन्दुर धेरैसँग पुस्यो अब बच्चा बच्ची धेरै पाइयो रियल खोजिदिनु नि त भोलि बिहानै गर्छु कि के को बिहे हो नि पहिला काम गर्नु परेन बिहे त पछि गरौँ लाने उमेर छ को हुनुहुन्छ कि पर्खाइमा ल्याउनु नि त यता म बिहे बाहिर जोग गरेको होइन बिहे अहिले त्यस्तो सोचेको छैन किनकि मेरो धेरै कुराहरू लाइक अब मलाई धेरै कुराहरू गर्नु छ इन्डस्ट्रीमा आइसकेपछि एउटा केही गरौँ भन्ने मात्रै हुन्छ होइन सो अब म अझै पनि केही प्रगति गर्दैछु अझै पनि अगाडि बढ्दैछु यो मेरो बिहे गर्ने उमेर हो जस्तो मलाई लाग्दैन हेर्दा बुढी देखेपट्टि कति वर्ष हुनुभयो खास अहिले अब म हेर्नु 54 साल हो असोजको 14 गते 23 भयो अब असोजमा 24 छ अब हेर्नु म त क्लियर फ्याक्ट बोल्ने मान्छे हो अब पत्याउनुले पत्याउनुहुन्छ पत्याउनुले पत्याउनु नागरिकताको अहिले फोटो हेर्नु आज चाहिँ होइन रात परेको छ जाडो पनि भएको छ सबैजनाले विशेष गरी सबैभन्दा जाडो त अञ्जली अधिकारीजीले नै भए जस्तो मैले अनुभव गरिरहेको छु होइन छैन कि मलाई अघिदेखि कस्तो तिनचोटि जुन चाहिँ अनि मैले चाहिँ किनभने यो विषय ल्याउनु नि त ज्याकेट लाउँछु म ल्याउनु ल कति टेन्सन लिएको मेरो ल्याउनु मजा गरेर तिनचोटिसम्म त म मलाई जाडो भएको छैन बाबा मलाई जाडो भएको छैन कि भगवान् मलाई जाडो भइरहेछ टुङ्गाइदिनु प्लिज ठिक छ त्यही यही कुराले गर्दाखेरि पनि होइन तिनैजनाको नेतृत्व गरेर एकजनाले चाहिँ दर्शकहरूलाई के भन्नुहुन्छ कसले भन्नुहुन्छ सबैजनालाई थ्याङ्क यू सो मच हामी फेरि नयाँ टिम भएर केही नयाँ प्रस्तुति लिएर आउँदैछौँ अब हामीले काम त आफूले सकेको मरेर गरेका छौँ दाइले पनि उत्तिकै आफ्नो प्रस्तुति दिनुभएको छ अब कसरी कतिसम्म माया गर्ने त्यो सबै अब दर्शकहरूको हातमा छ हामीले आफूले सक्ने प्रस्तुत गरेका छौँ सो अब भिडियो रिलिज भएपछि सबैजनाले माया गरिदिनु होला अब साथ दिनु होला अब के कुरा पनि चित्त बुझा छैन गाली बाहेक सबै कमेन्ट गर्न सक्नुहुन्छ होइन अरू चाहिँ अब जस हामी नयाँ नयाँलाई चाहिँ साथ दिनु होला हामी नयाँ नयाँलाई केही गल्ती भए माफी गर्नु होला प्लिज र थ्याङ्क यू सो मच अलिफ दाई थ्याङ्क यू सो मच सुदेव दाई सहकारी मिठो भयो आशा छ माया गरिदिनु हुनेछ भन्ने चाहिँ पक्कै पनि हाम्रो तर्फबाट पनि यही शुभकामना दिन चाहन्छु जुन तपाईँको यो पहिलो सहकार्य छ यो सहकार्यले गर्दाखेरि चाहिँ आगामी अरू सहकार्य पनि बढ्दै जाओस् होइन र यो गीतको लागि चाहिँ धेरैभन्दा धेरै तिनैजनालाई थ्याङ्क यू गीत चाहिँ झुम्के बुलाकी है झुम्के